नमस्कार, आज अपनी यस यूट्यूब व्याकरण कक्षा में म प्रकाश भट्टराई उपस्थित भइसकेको छु। हामी पद संगति अंतर्गत रहेर छलफल गर्दै थियौ। आजको शीर्षक रहेको छ वचन र वचन संगति। नेपाली भाषा में वचन भन्ने बित्तिकै एउटा कुरो वा दुई भन्दा बढी कुरो बुझाउने व्याकरणिक कोटीलाई वचन भनिन्छ। एउटा वा धेरै, एक वा धेरै, एउटा मात्रै बुझाउने एक वचन, धेरै बुझाउने बहुवचन, त्यसलाई वचन भनिन्छ। वचन संगति कसरी बिग्रिन्छ भन्नुहुन्छ भने, केटाहरू घर गयो भन्यो भने वचन संगति बिग्रियो। किन बिग्रियो? बहुवचनको कर्ता हुँदा एकवचनको क्रिया कहाँदेखि आयो? यो किसिमको बिगार आयो, वचन संगति बिग्रेको भनिन्छ। अब केटाहरू घर के हुनु पर्थ्यो? गए हुनु पर्थ्यो, यो मात्रै संगति मिलेको वाक्य हुन्थ्यो भने यही कुरालाई अब वचनको संगति कसरी मिलाउने, वचनको परिवर्तन कसरी गर्ने त, किनभने हामीलाई त संगति मिलाउने परीक्षामा त संगति मिलाउन आउँदैन, वचन परिवर्तन गर्न आउँछ, परिवर्तन कसरी गर्ने भन्ने कुरा लिएर अगाडि बढ्यो। वचन परिवर्तन गर्दा एक नम्बरमा ध्यान दिनुपर्ने कुरा, मध्यम आधारको कर्ता छ भने, यदि मध्यम आधारको कर्ता आएर चाहिँ वाक्य दिएर त्यसलाई चाहिँ बहुवचनमा परिवर्तन गर्नु छ भने काहीँ केही परिवर्तन गर्नु पर्दैन, कर्तामा हरू थपे हुन्छ भन्ने नियम छ एउटा। त्यो के हो भन्नुहुन्छ भने, राम घर जान्छन्, यसलाई बहुवचन भन्नुहुन्छ। अर्को तिमी राम्ररी पुस्तक पढ्छौ, बहुवचन। अब त्यो दुईटा वाक्य मध्यम आधारको, यसमा नाम दिएर मध्यम आधारको वाक्य छ, यसमा सर्वनाम आएर मध्यम आधारको वाक्य छ। कर्तामा यहाँ नाम छ, यहाँ सर्वनाम छ, यी मध्यम आधारको राम घर जान्छन्। यदि मध्यम आधारको कर्ता छ भने चाहिँ त्यो कर्तामा हरू मात्रै थप्यो भने त्यो बहुवचन भइहाल्छ, अरू काहीँ परिवर्तन गर्नु पर्दैन। राम घर जान्छन् एक वचन, रामहरू घर जान्छन् बहुवचन, जान्छनको जान्छन् नि हुन्छ मध्यम आधारको केसमा भने। अर्को तिमी राम्ररी पुस्तक पढ्छौ भन्ने छ, तिमीहरू राम्ररी पुस्तक पढ्छौ हुन्छ, यहाँ पनि हरू मात्रै जोडियो भने यो के हुन्छ त, मध्यम आधारमा चाहिँ बहुवचन हुन्छ। अर्को छ अनादर यदि छ भने, अनादर यदि छ भने त्यसको बहुवचन नै बन्दैन, बन्दैन। अब यसलाई बन्दैन भन्नाले टोटली बन्दैन भन्ने होइन, अनादरकै चाहिँ नहुने हो, तर अनादर छ भने अनादरको बहुवचन बनाउँदा पनि मध्यम आधारमै लाग्छ, मध्यम आधारमै हुन्छ, मध्यम आधार। जस्तो हेर्नु यहाँ तिमीहरू भनेको छ नि, यहाँ त राम गरी पढ्छस् भनेको छ, ल अब यसलाई के बनाउनु त भन्दा बहुवचन बनाउँदा तिमीहरू हुन्छ, तिमीहरू राम्ररी पढ्छ, तिमीहरू राम्ररी पढ्छ। अनादरकै चाहिँ हुँदैन, तर अनादरको बहुवचन बनाउनु पर्यो भने मध्यम आधारमा लगेर बहुवचन बनाइन्छ, यो खालको प्रक्रिया लागू हुन्छ। यसरी वचनमा यी दुईका कुरा चाहिँ अलिकति फरक किसिमका छन् भने, सामान्य रूपमा वचन कसरी परिवर्तन गर्ने भन्ने कुरा अब यहाँ हो। सामान्य रूपमा वचन कसरी परिवर्तन एक वचन र बहुवचन गर्ने छ, एक वचन बहुवचन। जस्तो म छ भने हामी हुने भयो बहुवचनमा, म घर जान्छु हामी घर जान्छौ, म छ भने हामी हुने भयो, त छ अथवा तिमी छ भने तिमीहरू हुने भयो,
अथवा तिमी छ भने तिमीहरू, ऊ अथवा उनी छ भने उनीहरू। यसरी बहुवचन हुने भयो। अनि यो यी छ भने यिनीहरू हुने भयो, यिनीहरू, त्यो ती तिनी छ भने तिनीहरू हुने भयो। यसरी बहुवचनमा परिवर्तन हुन्छ। षष्ठी विभक्तिको कुरा त बिर्सिनै हुँदैन हामीले। षष्ठी विभक्ति कस्तो त भन्दा, जस्तो पुलिङ्ग जनाउने ऊ, स्त्रीलिङ्ग जनाउने की छ भने दुइटैको सट्टामा का प्रयोग गर्नुभएको हुन्छ बहुवचनमा। जस्तो रामको भने पनि, राम की भने पनि बहुवचन बनाउँदैछ भने राम का लेख्नु पर्ने भयो। नो अथवा नी छ भने ना, रो अथवा री छ भने रा, मेरो अथवा मेरी छ भने मेरा भन्नु पर्यो। यसरी त्यसै गरी यहाँभन्दा अगाडि बढ्ने क्रम एउटा वाक्यको संरचनालाई कसरी चाहिँ बहुवचनमा परिवर्तन गर्न सकिन्छ भनेर हेरौँ। जस्तो कालो केटो असल छ, अब बहुवचन बनाउनलाई के हुन्छ त, कालो ओ आउने बित्तिकै यसलाई ओलाई आमा लैजानु पर्यो परिवर्तन गर्न, काला काला। केटो बहुवचन बनाउँदा हरु थप्न त हामीले बिर्सिनु नै हुँदैन। बहुवचन भन्ने बित्तिकै के त भन्दा कर्तामा हरु थपेर बहुवचन बनाउने हो हामीले विशेष गरेर। काला के टो भने पनि हरु थप्दा यो ओकार हुँदैन, केटा हरु असल छन्, यसरी बहुवचन भन्छ। काला केटाहरू असल छन्। मैले हरुको कुरा अगाडि नै किन गरिनँ, किन भन्नुहुन्छ भने हरु थप्नुपर्छ भनेर लगभग सबैलाई थाहा छ। वचन परिवर्तन गर्दा एक वचनमा भएको कुरालाई बहुवचनमा लैजाँदा हरु नै थप्ने हो। एकलाई दुई बनाएर बहुवचन बनाउने होइन। हरु थप्ने कलम कलमहरू, कुर्सी कुर्सीहरू, फेन फेनहरू, मान्छे मान्छेहरू, त्यसरी नै बहुवचन बनाइने भएको हुनाले त्यसलाई हामीले त्यति धेरै सम्झिने कोसिस गरेनौँ। अर्को हेरौँ, मेरी पढिनी पढ्छ, अब यसको बहुवचन के छ त मध्यमातामा छ भन्दा मेरा बहिनीहरू पढ्छन्। अब यहाँ आयो मेरी बहिनी पढ्छिन्, यो एक वचनमा थियो त्यसकारणले स्त्रीलिङ्गकै क्रियापद प्रयोग भइरहेको छ। तर मध्यमातामा पनि बहुवचनमा गयो भने चाहिँ पुलिङ्गकै स्त्रीलिङ्गकै क्रियापद आउँदो रहेछ, मेरा बहिनीहरू पढ्छन्, मेरा बहिनीहरू पढ्छन्। यो किताब ठुलो छ, ठुलो छ, यसलाई बहुवचन कसरी बनाउने? यो यहाँनिर विशेषणको रूपमा आएको छ, विशेषण अगाडि पढिसक्नु भएको छ। यो विशेषण किन विशेषणको रूपमा आएको छ भनेर, विशेषणको रूपमा आएको हुँदा यसको बहुवचनमा परिवर्तन गर्दा यी मात्रै हुन्छ, यिनीहरू हुँदैन, यी किताबहरू ठुला। यो किताब ठुलो छ को यी किताबहरू ठुला छन् हुने भयो बहुवचन। यो किताब ठुलो छ, यी किताबहरू ठुला छन् भने अब यो सर्वनामको कन्डिसनमा आउँदा के हुन्छ त, यो धेरै भोग छ। यो उदाहरण मैले अगाडि पनि दिएको छु, त्यस कारणले आज यही उदाहरण लेख्दैछु। यो धेरै भोग छ भन्दा अब यसको चाहिँ यो सर्वनामको रूपमा यो प्रयोग भएको छ नि भने यसको बहुवचन फरक तरिकाले हुन्छ, यिनीहरू धेरै भोग्छन्।
यिनीहरू धेरै भुक्छन्। यसरी बहुवचनमा परिवर्तन गर्न सक्छौ हामीले वाक्यलाई। आशा छ पक्कै पनि राम्रोसँग बुझ्नुभयो। यदि नबुझिएका केही कुराहरू छन् भने कमेन्ट बक्समा गएर अवश्य कमेन्ट गरिदिनु होला। हस्त, आजको कक्षालाई यति नै, भोलि पुनः भेट हुने नै छ। धन्यवाद।